आज वहाँ को 30 पुण्य स्मृति दिवस हो, तर मत वहाँ 365 दिन में हरेक बिहान हरेक साँस मात्र होइन हरेक नेपालीले सम्झिन्छन् होला। तर उहाँलाई सम्झिनु पर्दा प्रमुख कारण चाहिँ म के देख्छु भने नेपाली संगीतको इतिहासमा एउटा समय छ बिफोर नारायण गोपाल र आफ्टर नारायण गोपाल। नारायण गोपाल आउनुभन्दा अगाडि पनि गीत गाइन्थ्यो, ती भाषा मात्र नेपाली थिए, तर नारायण गोपाल पछि आइएका गीतहरूमा भाषा बाहेक नेपाली काव्य र नेपाली जीवनको चर्चा भयो। उनले हरेक किसिमका गीतहरू गाए अनि चर्चा गर्दा मान्छेले उनको गायकीको गलाको मात्र कुरा गर्छन्। मलाई त्यो मात्र महत्त्वपूर्ण हो जस्तो लाग्दैन, किनकि नारायण गोपालको गायकीमा नेपालीपन, नेपाली स्वभाव सबै समाविष्ट भएको छ र उनले जति पनि गीतहरू गाए त्यो हल्का फुल्का नै किन नहोस् त्यसको एउटा आफ्नो मार्मिक पक्ष छ। अब आफ्ना घनिष्ठ मित्रहरूको गीत चाहिँ उनले गाएनन्, गीतै च्यातिदिए भन्ने कहावतहरू पनि हामी सुन्छौँ, त्यसको केही साक्षात्कार मसँग पनि भएको छ। तर मलाई के लाग्छ भने उनले गीत गाउँदा नै एउटा निर्णय के गरेको थियो भने म आजको लागि होइन भोलिको लागि गाउँदैछु, र उनी मूलत भोलि नै गुन्जिने गायकको रूपमा त्यो बेला नै प्रकट भएका थिए भन्ने मलाई त्यस्तो लाग्छ। मैले समय भनेको लेखे पनि छु 2018 सालको त्यो जेठ महिनामा जति बेला उहाँको स्वर परीक्षा भएको थियो ती चारजना निर्णायकहरू थिए रेडियो नेपालमा उहाँको स्वरलाई परीक्षा लिने। त्यो दिन त्यो स्वर परीक्षा सफल नभएको भए हाम्रो नेपाली जनसमाजबाट राम्रो गायक रहने थिएन, किनकि उहाँले त्यो स्वर परीक्षा पास नभएको भए म फुटबल खेल खेल्छु भनेर निर्णय गरिसक्नु भएको थियो। र ती चारजना निर्णायक उस्ताद गोविन्दलाल, तारानी कोइराला, जनार्दन समर र नातिकाजी, जो चारजनाले उहाँको स्वर सुने बित्तिकै उहाँले पास गर्नुभयो, त्यसपछि एउटा नारायण गोपाल भन्ने गायक जन्मियो। यदि त्यो स्वर परीक्षा फेल भएको भए नारायण गोपालको बाटो अर्कै हुन्थ्यो, फुटबल खेलाडी हुन्थ्यो। त्यो पनि नभएको भए उहाँ इतिहासको प्राध्यापक हुन्थ्यो वा इतिहासको अध्यापक हुन्थ्यो। उनमा सोख थुप्रै थियो, अब पाकवानको त उनी विज्ञ नै थिए, उनी यसरी खाना पकाउने कुराहरू बनाउने कुराहरू सुनाउँथे, त्यो सुन्दा यस्तो लाग्थ्यो कि ल खाइयो है भने जस्तो महसुस हुन्थ्यो। खसीको मासु यसरी बनाउनुपर्छ भनेपछि त्यो मसला पिन्नेदेखि लिएर आगोमा हाल्ने तरिका, कराई बसाल्ने सबै कुरा यसरी सुनाउनु हुन्थ्यो कि एउटा टन्नै एक प्लेट मासु खाएको आनन्द दिन सक्ने क्षमता थियो उहाँको, होइन? र चेस उहाँको प्रिय खेल हो, चेस खेलाडी पनि हुनुहुन्थ्यो, तर देख्दाखेरि उहाँको रुचि चाहिँ इतिहासमा व्यापक थियो। उहाँले एकपटक हामीलाई कमिलाले कसरी आफ्नो जीवनयात्रा सुरु गर्छ र सक्छ भनेर व्याख्या गर्नुभएको थियो, मलाई लाग्छ अहिले पनि म त्यो बिर्सिन सक्दिनँ, त्यो पक्ष उहाँको गजब थियो। र मैले फेरि एउटा महत्त्वपूर्ण दिन त्यही दिनलाई माने, 2018 सालको त्यो जेठ महिनाको दिन, जुन दिन उहाँको स्वर परीक्षा, उहाँको दुईवटा सर्त थियो त्यति बेला रेडियो नेपालमा हिन्दीमा गीत गाएर स्वर परीक्षा दिने चलन थियो, हिन्दी भाषामा। उहाँले हिन्दीमा गाउनु पऱ्यो भने चाहिँ म गाउँदिनँ भन्नुभयो, एउटा म आफ्नै नेपाली गीत गाउँछु, म स्वर परीक्षा दिन्छु भन्नुभयो। उहाँभन्दा अग्रज गायकहरू, उहाँका साथीहरू, प्रेम दोजले पनि मुकेशको गीत गाउनुभएको थियो, अरूहरूले अरूहरू हिन्दी गीत गाएर स्वर परीक्षा, नारायण गोपालले पहिलो आँट गर्नुभयो म मेरै गीत गाउँछु, नेपाली गीत गाउँछु, नेपाली भाषाको गीत गाएर म स्वर परीक्षा दिन्छु। रेड नेपाललाई त्यो निर्णय स्वीकार्य थिएन तर पास भयो त्यति बेला। यो दुईवटा घटना मलाई महत्त्वपूर्ण लाग्छ। र यदि नारायण गोपाल गायक नभइदिएको भए के हुन्थ्यो भन्ने कुरा अर्कोतिर लाभ हुन्थ्यो होला, तर नेपाली सङ्गीत चाहिँ सुन्ने हुन्थ्यो कि सुन्नेभन्दा तल हुन्थ्यो म भन्न सक्दिनँ। मेरा व्यक्तिगत घटना धेरै छन्, त्यसले त्यस्तो महत्त्व राख्दैन। मलाई एउटा कुरा के लाग्छ भने हरेक कलाकारको जीवन सुन्नेबाट सुरु हुन्छ, सङ्घर्ष सुन्नेबाट सुरु हुन्छ, तर कसै कसैको सुन्नेभन्दा तलबाट पनि सुरु हुँदो रहेछ। त्यो चाहिँ मैले नारायण गोपालको देखेँ। गीत गाइसकेर चलिसकेको मान्छे बम्बईमा गीत रेकर्ड गराउन जाँदाखेरि माइती घर फिल्मको लागि गाउने बेलामा उहाँको घाँटी बस्यो र उहाँले आफूले गाउने गीत आफ्नो आँखाको अगाडि अर्कोले गाएको देख्नुभयो र त्यो दुःखद घटना उहाँले आफै देख्नुभयो र उहाँले त्यति बेलै फेल भइसक्नु भएको मान्छे छोडिदिएको भए हुन्थ्यो नि, तर उहाँले छोड्नु भयो, होइन? त्यो एउटा मलाई गजबको घटना लाग्छ। अर्को उहाँले परिवर्तन भन्ने फिल्ममा गीत गाउन जानुभयो, त्यो गीत त्यो फिल्ममा उहाँको मेन गीतै थिएन, कोरस गीत मात्र थियो। उहाँले यस्तो किसिमले आफ्नो प्रभुत्व जमाउनु भयो, उहाँको लागि एउटा सोलो गीत लेखियो, बुझ्नै सकेनौ तिमीले मेरो आँखाको भाका मेरो भन्ने गीत लेखियो। त्यसले गर्दा
रिजेक्सन अस्वीकार असफलता हर एक कलाकार को जीवन में आउँछ तर नारायण गोपाल हेऱ्यो भने धेरै पटक आएको छ र त्यो एउटा साच्चैको कला को स्वामी हो भने त्यो स्वामित्व ग्रहण गर्न सक्ने क्षमता चाहिँ हुनुपर्छ आफूमा जस्तो मालती मंगलीमा उहाँले गीत गाउनु भयो दरबारबाट पैसा आयो लेखकलाई धेरै पैसा दियो अरु कलाकारलाई 5-5 हजार दियो नारायण गोपालको हातमा 5 हजार रुपैयाँ आइपुग्यो उहाँले फर्काइदिनु भयो त्यो पैसा मैले गाएर नाटक चल्ने र मलाई 5 हजार मलाई लेखकले चाहिँ दिनुपर्छ भनेपछि त्यो कुरो दरबारमा पुग्यो फेरि उहाँलाई त्यतिकै पैसा दियो भनेको त्यो स्वामित्व ग्रहण गर्न सक्ने उहाँ एउटा क्षमता भएको मान्छे हो त्यसले गर्दा हरेक कलाकारले यो कुरा सिक्नुपर्छ उहाँले एउटा कुरा भन्नुभएको म कहिले बिर्सिन्न हरेक कलाकारले अरूलाई खुसी पार्न गीत गाउने होइन आफूलाई मनपर्ने गीत गाउने हो आफ्नो लागि गीत गाउने अरू त क्षणिक मान्छे हो अरू प्रेमिकाको लागि गीत गाए प्रेम क्षणिक हो उसले प्रेम प्रेमिका हुन्छ गीत मन पराउला ऊ बिहा गरेर अर्काको पत्नी भएपछि त्यो गीत त्यसले मेरो कहाँ मन पराउँछ मैले गाउने गीत चाहिँ मलाई मन पर्नुपर्छ भन्नुहुन्थ्यो उहाँले मलाई लाग्छ उहाँले गाएका सबै गीत उहाँलाई मनपर्छ तर उहाँले हरियर बिराईलाई एउटा अन्तर्वार्ता दिएको बेलामा चाहिँ एउटा पछिल्ला फिल्मका गीतहरू चाहिँ त्यति राम्रा छैनन् भनेर पनि उहाँले भन्नुभएको छ त्यस्तो 135 वटा गीत मात्र गीत गाएर विश्व प्रसिद्ध भएको एउटा गायक अरू मुलुकमा त एउटा प्रसिद्ध हुने गायकले 1 लाखसम्म गीत गाएको पाइन्छ 50 हजार 80 हजार गाएको पाइन्छ उहाँको जम्मा कुल मिलाएर 135 वटा गीतको भरमा एउटा राष्ट्र चिनाउन सक्ने गायक को त्यत्रो ठुलो गीतहरूको भूमिकामा आफूलाई मन नपर्ने गीत पनि त हुँदो रहेछ नि त्यसले गर्दा आफ्नो गीतलाई पनि अस्वीकार गर्न सक्ने क्षमता भएको मान्छे हो उहाँ अनि उहाँले अर्को एउटा घटना भन्नुभएको यो कहीँ प्रयोग भयो भने मलाई सम्झना आउँछ सङ्गीतकार हुतराज शर्माको पत्नी हुनुहुन्थ्यो सावित्री झा उहाँलाई के भन्नुभयो भने राम्रो गीत गाउनु पर्यो नारायणजी भनेर उहाँलाई भनेछ उहाँले भाउजू मेरो एउटा नराम्रो गीत ल्याउनुहोस् म यहीँ तपाईँको अगाडि म यो जुत्ताले किल्चेर मेरो गीत नष्ट गरिदिन्छु त्यो हिम्मत प्राय कमै कलाकारमा हुन्छ त्यो क्षमता मैले उहाँमा देखेँ र उहाँले स्वर्णिम सन्ध्यामा जब गीत गाउनुभयो त्यति बेलाको 57 हजार रुपियाँ पाउनुभयो आजको 5 लाख 10 लाख बराबरको पैसा हो त्यो तर उहाँले तै पनि उहाँले के भन्नुभयो भने अझै मैले मिहिनेत गर्नुपर्थ्यो भएन जस्तो लाग्यो भन्नुभयो त्यो कुरा चाहिँ म खुब सम्झिन्छु उहाँले भारतको बडोदामा महाराज सयाजी राव युनिभर्सिटीमा शास्त्रीय सङ्गीतको स्कलरसिप पाउनुभयो तर उहाँले बाटो चाहिँ आधुनिक गीतमा बनाउनु भयो शास्त्रीय सङ्गीत सिकेको भए उहाँ ठुलो उस्ताद बन्नुहुन्थ्यो होला तर यहाँ आधुनिक गीतमा आएर त उहाँ उस्तादको पनि उस्ताद भइदिनु भयो त्यो नै ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई एकदमै पोलिटिकल कन्सियस भएको मान्छे उहाँ तुरुन्तै बुझ्नुहुन्थ्यो अब के हुन्छ यसपछि भन्ने उहाँलाई थाहा हुन्थ्यो उहाँले आफै भन्नुहुन्थ्यो म पत्रिका किन्दाखेरि राशिफल हेर्दै हेर्दिनँ तर राजनीति समाचार सबै पढ्छु भन्नुहुन्थ्यो तर उहाँ कुनै पार्टीमा लाग्नु भएन तर अब यस्तो हावा पनि आउँदैछ है देशमा भनेपछि उहाँलाई त्यो कुराले यस्तो क्लिक गर्थ्यो उहाँ गीत बनाइहाल्नुहुन्थ्यो 46 सालको आन्दोलन चल्दैथ्यो सबै नेताहरू भारतमा थिए उहाँले त्यति बेला त्यो ट्युन बनाउनु भयो तिमीहरू फर्केर आऊ त्यहाँ नबस यो देशलाई बनाऊ भने उहाँको त्यो एउटा फिलिङ आयो उहाँलाई उहाँले गीत बनाउन थाल्नुभयो धेरैलाई गीत लेख्न लगाउनु भयो तर कसैले लेख्न सकेन उहाँको त्यो भावना के थियो भने तिमीहरू परिवर्तन लिएर फर्केर आऊ भन्ने थियो तर पछि गीत अर्कै शब्दमा लेखियो साउनको झरी बनी तिमी आउन भन्ने गीत बन्यो त्यो पछि त्यो एउटा गीत मलाई त्यसरी सम्झना आउँछ उहाँको पोलिटिकल सेन्सको बारेमा अर्को कुरा उहाँले जब यो तत्कालीन राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाउने कुरा भइरहेको बेलामा उहाँले जाग जाग चम्कहे नौजवान हो आफ्नै ढङ्गले आफ्नै रङ्गले भन्ने गीत परिकल्पना गर्नुभयो र यस्तो मलाई शब्द चाहियो भनेर उहाँले गीतकारलाई भन्नुभयो र त्यो गीत लेखियो त्यसले गर्दा हरेक कुरा उहाँ अब भरियाले भारी बोक्दाको फिलिङको गीत चाहियो भन्नुहुन्थ्यो त्यो सबै कुराको कन्सियस कन्साइन्स भएको मान्छे हो उहाँ अब सेन्स अफ ह्युमर पनि भएको मान्छे हो होइन र के भन्छ आफूलाई गाली गरेको पनि उहाँ सहन सक्ने सुन्न सक्ने मेरो जीवनको पहिलो भेट नै उहाँसँग एउटा अनौठो घटनाबाट भयो उहाँ उत्तर कोरियाको भ्रमण गरेर फर्केर आउनुभएको थियो म एउटा पत्रिकामा काम गर्थेँ म अलिअलि चिन्थेँ उहाँलाई अनि म त्यो पत्रिकाको कार्यालयबाट पत्रिका बोकेर झोलामा पत्रिका बोकेर पत्रिका बाँड्न हिँडेको थिएँ नारायण दाईसँग भेट भयो मैले कहिलेकाहीँ उहाँलाई जागिर खाइदिनु पऱ्यो मलाई भन्जिस्कारेन थिएँ उहाँले मलाई कहाँ गराइस् भनेर सोध्नुभयो मैले पत्रिका बाँड्दै हिँडेको भनेर भने के छ त्यो पत्रिका कसको हो भने हिमालको हो भने हो पत्रिका लिनुभयो उहाँले त्यो पत्रिकामा के रहेछ भने नारायण गोपाललाई बहिष्कार गरौँ भन्ने एउटा पम्प्लेट रहेछ
उहाँले सांस्कृतिक संस्थानबाट 40 जना कलाकारलाई दसैँको मुखमा निकाल्नु भएको थियो। अनि मेरो पत्रिकाको सम्पादकले त्यो पोस्टर बनाउनु भएको थियो, म त्यही पोस्टर बोकेर उहाँलाई भेट्न गइरहेको छु, मलाई थाहा थिएन होइन। उहाँले मजाले पढ्नुभयो, कहीँ कहीँ टाँच्नु नि पर्छ यो भन्नुभयो उहाँले आफैले। अनि मैले फेरि यो नारायण गोपाल होइन कि क्या हो यो पम्पलेट बारे भनेको, उहाँ नै हुनुहुँदो रहेछ होइन। पछि मलाई बडा ठुलो हिन्दाबोध भयो। पछि त्यही मान्छेले मलाई बोलाएर उहाँले एउटा कार्यक्रम गर्नुभएको थियो स्मृतिका कोसेली हाम्रा गीतहरू भन्ने, त्यो कार्यक्रममा मलाई उहाँले उद्घोषक बनाइदिनु भयो र बाँकै त 500 रुपियाँ पनि दिनुभयो एक दिनको पर डेको होइन। अनि मलाई त्यो दुईवटा घटना, त्यो मान्छे मै हुँ जसले उहाँको विरुद्धको पोस्टर बोकेर हिँडेको थिएँ, र त्यो मान्छे पनि मै हुँ जसलाई नारायण गोपालले फेरि बोलाएर त्यहाँ नाचघरमा कन्ट्र्याक्टमा काम पनि दिनुभयो। भनेको एज अ ह्युमन बिइङ पनि उहाँको पर्सेप्सन गजब लाग्छ मलाई, एउटा मान्छे स्वीकार र अस्वीकारको बिचमा पनि त्यसरी उभिन सक्ने क्षमता भएको। अनि उहाँ साह्रै रिसाएको बेला बोल्ने डायलग चाहिँ मलाई खुब मजा लाग्छ। कसै कसैलाई उहाँलाई एकदम रिस उठ्यो भने एक दियो पनि पुग्दैन, दिइदियो पनि मर्छ यो साला भन्नुहुन्थ्यो। सबैको सबैभन्दा राम्रो रातोपाटी.com